ए हो पुरै नेपालको झन्डा फरफराउँदै होइन हिँडिरहेको छ बोटहरू खिच्दैछन् दाजुहरू टिकटक भिडियो हो What's up guys, welcome into the channel NQ Moto Vlogs all the way from पुलचोक नारायणघाट पुलचोक चितवन नारायणघाट पुलचोक चितवन में आप सबका स्वागत है गाइज तपाईहरुलाई स्वागत छ। अब हामी चाहिँ अब हैन गइरहेको छौं अब यता सिजी जाने बाटोतिर गइरहेको छौं हैन गाइज। अब यस्तै छ एक रङ साइडबाट हाल्छ कस्तो राम्रो मैयाहरु त नि आमा देख्दै माया लाग्ने भैरवा बागलुङ ए भालुबाङ रहेछ बागलुङ कस्तो ओटे गर्न पाइएन त नि। सो गाइज अहिले चाहिँ अब हामी नारायणी नदीको पुलमाथि सैर गर्दैछौँ हैन। ओहो के हो यहाँ त अनि पुरै अनि त्यहाँ लएर त गाडीहरू धुँदो रहेछ त पुरै। म त के खोलाले बगार लिएर आएछ क्या भनेको ओहो त्यता पुलहरू पनि के अरे डुङ्गा बोटहरू पनि रहेछ नि त नि। सो गाइज अहिले हामी त्यता गएर पनि ड्रोन उडाउँछौँ होइन हेर्दै गर्नु होला। वेलकम इन्टु द च्यानल एनक्यू मोटो ब्लग्स। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ अब अक्सफोर्ड कलेज छ ए हो पुरै नेपालको झन्डा फरफराउँदै होइन हिँडिरहेको छ बोटहरू खिच्दैछन् दाजुहरू टिकटक भिडियो हो ल बबाल सो उतातिर गएर उडाउमै ड्रोन है वाउ लुक एट द भ्यू यस्तो बबाल रहेछ क्या यस्तो बबाल रहेछ। अब मैयाहरू पनि राम्रो रहेछ होइन मैयाहरू नजर तेरिको टिकटकमा हालिदिन्छु मलाई स्योर ल। थाहा छ के भाइ म आछु के काले भाइ। सो गाइज अब चाहिँ हामी अब यसो खोला किनारमा गएर काले भाइ त्यो क्लिक गर्थ्यो त। सो गाइज अहिले चाहिँ हामी नारायण नदीको अब एकदम चहल पहल किनारमा आइसकेको छौँ होइन। यहाँनिर चाहिँ एकदम बबाल चहल पहलहरू भइरहेको हुन्छ क्या होइन। टु मच भ्लगर एभ्रिवेयर इभन वी आर भ्लगिङ अनि त्यो यसो आइदिएको होइन। हामीले भनेको थियौँ नि त हामी अब चितवन आउँछु भनेर भनेको थियौँ नि त तर हामीले भनेको कुरा चाहिँ पुरा गर्छौँ क्या काले भाइ। उता मैयाहरू पनि रहेछ क्या सो अब यसरी हामी जान्छौँ होइन अनि यता पछाडिबाट जाउँ है। बाल्लो रहेछ क्या यस्तोमा फेरि चिप्लिन्छ फेरि एउटा दामी ठाउँमा गएर चाहिँ ड्रोन उडाउनु पऱ्यो क्या उता कुनातिर च्यापेर फेरि धेरै मान्छेहरू भएको ठाउँमा मलाई झ्याउलाउँछ क्या ड्रोन उडाउनै झ्याउलाउने क्या हो र। हाम्रो काले भाइलाई यता लुटपाट हानेको को हो भन त त्यसलाई मैले त्यो चौतारामा बसेर उडाम ल काले के हो यहाँ लप परिरहेको छ क्या छ्या अब यस्तो लप परिरहेको रहेछ चुप होइन बस्ने त हिउँ भाइ अलि उता जाउँ है। हो र यो चौतारामा बसेर उडाउँ न त ड्रोन ल ठिक छ। रिकर्ड हानिदिनु पनि रहेछ माटुङ
Do you wanna stay the night? 'Cause I don't wanna be alone. It's been weighing on my mind for too long, too long. Do you wanna save a life? 'Cause I just really need someone. I've been barely holding on, and I'm still running from my demons. I'm still hiding all my secrets, and I just need someone I believe in. Will you wait for me while I'm still healing? You know what to say every time I start to slip away, and I surrender, I surrender. There's no more falling down, I've hit the ground, so I surrender. And I surrender. There's no more falling down, I've hit the ground. You